यहाँ यही कार्ड हाल्नुपर्छ मम्मी यो कार्ड हाल्नुपर्छ एउटा एउटा हाल्नु तिम्रो र मेरो चिन्नु परेन यसो च्यात्नु न दुईजना मात्रै जान नि मिल्छ हजुरहरू छिटो छिटो जान्छु भने नि पाइयो मिल्छ तर पठाउनु हुँदैन कि भन्यो कल्याण गर्नु बाबाले सधैँ कल्याण गर्नुहुन्छ सबैजना हामी एउटै सन्तान हौ त बाबाको एउटै सन्तान हो नि हामी हजुर कस्तो टालेर उता हेर्नु न उता तल पछाडि हेर्ने नि होइन अगाडि अगाडि हेरेपछि त त्यो डर लाग्दैन उकालो चढे जस्तो हुन्छ कस्तो मजा आइरहेछ कस्तो राम्रो उकालो चढे कस्तो पछाडिबाट हेर्नु न पछाडिबाट हेर्नु त एउटा डाँडो धेरैको जानु पर्ने छ एउटा डाँडो यसरी मनोकामना नि एउटा डाँडो उक्लेर आइसकेपछि अनि अर्को डाँडो घट्याक्क गरेर जान्छ मम्मीलाई डर लाग्यो हेर्नु पछाडि हेरेर आहा कस्तो राम्रो कति रमाइलो देखेर तल्लोपट्टि अहिले आएर तल्लोपट्टि देखिहाल्छ नि मम्मी हामीले यो उहाँ जाँदाखेरि चाहिँ कस्तो कस्तो साफ छैन गाह्रो भए जस्तो भयो त्यो नभएर कालिम्पोङ जाँदाखेरि मलाई त्यस्तै भयो कालिम्पोङ त गएको छ है त्यो मनोकामना जाँदाखेरि चाहिँ ठ्याप्पै 700 किलो जस्तो भइदियो चिसो पनि ज्यादा हजुर ज्यादै गाह्रो यहाँ पनि हेर्नु त सुप आइरहेको छ ल हेर्दैन दिदी यता अलिक ढिप्पा ढ्याप्पेर बस्नु कति रमाइलो चन्द्रगिरीको डाँडो चन्द्रगिरी आज चाहिँ रियल हेर्न पाइने भयो सधैँ मोबाइल हेर्दाखेरि मोबाइलमा हेरेर आज चाहिँ रेलै देखियो हेर्नु पाइयो रियल होइन रियल आफूले आँखाले देख्नु पाइयो प्रत्यक्ष पाइयो उयो चाहिँ खुल्ला रहेछ नृत्य पनि आउँदछ यो सामान ल्याउने हो अघि सामान खाली गरिदिँदै गएको माथिको जति पनि उताको गाउँ हेर्नु न गाउँ गाउँ अब चाहिँ आइपिन लाया जस्तो तल्लोपट्टि गाउँ रहेछ मान्छे नै हो देउता मान्छे नै देउता हो यो मान्छेले बनाएको हो देउताले आएर बनाइदिनु भयो त भगवानले त्यस्तो गर्नु सक्छ मान्छेले नै बनाउनु पर्यो छैन माथि कस्तो रमाइलो रमाइने रमाइलो मास्क लाउनु पर्दैन चिसो आयो नि त मम्मीलाई गाह्रो चिसो भयो त नुवारकोट नि यतै देखिन्छ कान्छी खुट्टाले टेक्नुन्जेल हिँड्ने आँखाले टेक्नुन्जेल हेर्ने यति अब छोराले भनेको कुरा पछि तपाईँलाई म बोकेर लगिदिनु ल जानु भनेको थियो मेरो छोराले
यति आँखाले देखाउन्जेल हेर्ने हो, खुट्टाले टेकाउन्जेल हिँड्ने हो, यति रमाइलो। केही नदेखेकन मर्नु र देखेर मर्नु धेरै फरक छ। टिकटकमा हालिदिन्छु। शिव बाबा पुरै निकाल्छु नि। यताबाट घुमेर गर्ने होला नि मम्मी, एक राउन्ड घुम। ओम सिद्धि विष्णुपते ओम गण गणपते परमेश्वराय नमो नमः। रातो रातो बनाएर चढाऊ है शिवजी गणेश बाबालाई। चामल कति ल्याएको छ सानो अलिकति परेर अहिले त्यसको बेराहरू त्यस्तो बन्द गर्ने क्या हामी झोला त के गर्ने होला, के बुझ्यो र के गर्नु हेर्नु न। म भिड्छु ल्याउनु। मैले रत्रिन्छ नि। तिल जाऊ सर्दैन हातले फिट्नु त कता देखेँ कता खाने भयो है। अहिले त हेरेकै गरेकै देखिनँ है। अहिले त बिर्सिएछ पनि जय भुनाल। मम्मी आउनु कुन सल्काउनु बाँकी बसेछ? सल्काइदिनु हामी त आत्मा नै परमात्मा छन्। आत्मा नै परमात्मा हुनुहुन्छ। हामीले त यो भगवानको छाती पत्तन आएको अरे यहाँ भालेश्वर महादेव सत्यदेवीको सत्ययुगमा त्यही कल्पनाले हामी दर्शन गर्न आएको। अब एक राउन्ड हालौँ। अब हिन्दू धर्म मान्ने ठाउँमा 40वटा पीठ मात्रै छन्। 11 पीठ पाकिस्तान मुसलमानको पास छ।
गइसक्यो उनीहरूले लिइसक्यो कब्जा गरिसक्यो पाकिस्तान जब मुसलमानले पाकिस्तान बनाएर गएको थियो उसैले बुझ्नु भएको थियो के धर्म मम्मीलाई